Namro naam to kya dena ki. Aku palsu. एक ठाउँ बस्नु छैन जाडोमा म त जानु पर्ने छ कहिले गएको इनमा जमा छ भने सुत हाय छु ओ दो पाला एक पाला सबके साथ मिलकर मैं नाच गाऊंगा लु आउ न त पानी दिन्छु म ए ठुल्ठुलो छानी दिनु पर्दैन यस्तो मसिनो लिइरहेछ छैन किन छैन के सुसु गर न ल हो त सफा धुँदै गर्दै म दौरा नै आउँछु एउटा यो पनि मम्मी यो लड़के से मेरा संजय भागते सपन साक्षी क्या हो छोटा बढ्दै गरेको बसेर खाँदा हुँदैन खाइहाल्यो नि के चली टोली अरे चली किन लाग्यो यो गीत उडुनु नि गायो टु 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 बुढो मान्छे हिँड्दैछ है सानुमा टु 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 बुढो मान्छे लडिन्छ लड्छ फर्सीलाई आज म यो फर्सीलाई एकदम आउ खेल्नु पर्छ दिदीले नपलाउन भएछ तानी छि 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 खोइ छोड न चर्मुसा कापा छैन हाल्नु न चाउमिनमा
चिचिन गर्दै मम्मी म यहाँ छुपेको नभनिन् ल चकचक नगर भन्दैछु अहिले टाउकोहरू ठोकिन्छ आमामा कत्रो दिँदैछ सानुवाको कुत्ते खोइ कहाँ छ कस्तो बाटो त
नि मेरो हात खान्छ Mommy down. I'll teach you. Imagine namaste करते हैं। Yummy. Mama अहिले लाइफ अनलाइन खोल्दैछ मेरोमा के छ आगो छ कि चाउमिन मेरो आँखामा के छ अझै कता झारे ए चाउमिन आगो चाउमिन गुड मेरो आँखामा के छ आगो चाउमिन आगो चाउमिन मैले त आगो मेरा खाना के कुकी आगो की चाउमिन के हुँदैछ त्यसो भने तपाईहरु बाजे खेल्नु लु आयो यता बसेर खाऊ मैले काटल खाने काटै दिएको ए मम्मी वाटर वाउ बाबा यिनीहरू कस्तो चिकन वाला जस्तो छ मेरो हेर्नु त दुखाउला चिकन वाला आज राति त मलाई पर्छ होला
अर्को मासु सिक्नु पर्यो ये बाबा ये मैंने पहले को नभेको मैं मासु तो पल्लन कर दे कहाँ है मम्मी को मां मम्मी ना खानी मम्मी मैं मासु खानी ल कोई दिन ये पनि पढ्दिन्छु नगर न बस्नु त पहिला एकछिन न कहाँ पढेँ मैले ए कता खैले मैले काट्छु लु खाऊ छिटो सेलिसाको खोइ